नमस्ते सबैजनालाई माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। साथीहरू, आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले चिकनको अचार बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यसको लागि चाहिने सामानहरू मैले चिकन हाफ किलो लिएको छु। मेथी, सौंफ, जिरा, धनिया, मुङ्ग्रिलो, मरिच, टिम्बुर, तोरी, लसुन, अदुवा, हरियो खोर्सानी र तेल 200 ग्राम लिएको छु। नुन, खोर्सानी हजुरहरूले स्वादअनुसार राख्न सक्नुहुन्छ। मैले प्यान बसालिसकेँ। अब यसमा मसलाहरू सबै मिसाएर फ्राई गर्दैछु। यो राम्रोसँग फ्राई गर्नुपर्छ। यो मसला रातो गरेर मैले फ्राई गरिसकेँ। अब यो एउटा भाँडामा एड गरेर सेलाइसकेपछि खलमा कुट्ने। अब मैले यो सबै मिसाएर खलमा कुट्दैछु। मैले एउटा प्यान बसालेर त्यसमा तेल एड गरेर हाफ चम्चा मेथी छानेको छु र अदुवा लसुन फ्राई गर्दैछु। अब यो अदुवा लसुन राम्रोसँग रातो हुने गरेर फ्राई गर्नुपर्छ र एउटा भाँडामा निकालिदिन्छु। अब मैले तेल बसालेर मासु एड गरिसकेँ। अब यो मासुलाई राम्रोसँग रातो हुने गरेर चलाइराख्नुपर्छ। हेलो साथीहरू, यो मासु रातो हुँदैछ। अब यसमा बेसार एड गरेर मजाले राम्रोसँग चलाउनुपर्छ। यो यसरी चलाइराख्नुपर्छ, नत्र यो डढ्न सक्छ। हजुरहरूले यसरी बनाउनु भएको अचार फ्रिजमा राख्नुभयो भने 2-3 महिनासम्म स्टोर गरेर खान सक्नुहुन्छ। अब म यसमा नुन एड गरिदिन्छु, खोर्सानीको धुलो एड गरिदिन्छु र अघि नै फ्राई गरेर राखेको अदुवा लसुन एड गरिदिन्छु। अब यसलाई लो फ्लेममा राखेर राम्रोसँग चलाइराख्नुपर्छ, नत्र यो डढ्न सक्छ। अब हेर्नुहोस् त साथीहरू, रातो भइसक्यो। मैले हरियो खोर्सानी एड गरिसकेँ। अब म यसमा अघि नै पिसेर राखेको मसला एड गरिदिन्छु र राम्रोसँग चलाउनुपर्छ। यसरी राम्रोसँग चलायो भने मसला भित्रसम्म पस्छ र खाने बेलामा एकदम स्वादिष्ट हुन्छ। अब म यसमा सोया सस र भेनेगर एड गरिदिन्छु। हजुरहरूले भेनेगरको सट्टा कागती पनि एड गर्न सक्नुहुन्छ। साथीहरू, यो मासुको अचार रेडी भइसक्यो। हजुरहरूको पनि लागि यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला र बेल आइकन पनि थिचिदिनुहोला। मेरो भिडियो हजुरहरू सामु नछुटोस् भनेर। थ्याङ्क यू फर वाचिङ।